प्रधानमन्त्री दाहालद्वारा मन्त्रीमण्डल विस्तार। मन्त्री परिषद 23 सदस्य, 4 उपप्रधान र 3 जना राज्यमन्त्री। एमालेलाई 8, माओवादी केन्द्रलाई प्रधानमन्त्री सहित 5, रासोपा र राप्रपालाई 3-3 तथा जनमतको भागमा एउटा मन्त्रालय। बैंक वित्तीय संस्था गाभिन र प्राप्ति हुने क्रम तीव्र। सर्वसाधारणको वित्तीय पहुँच भने अझै पनि हुन नसकेको गुनासो। जिल्ला अदालत तनहुँले जबरजस्तीकरणको मुद्दामा अभिनेता पल शाहलाई दियो सफाई। चीनको जनसङ्ख्या 60 वर्षमा पहिलो पटक घटेको एक प्रतिवेदन सार्वजनिक। र बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि भुटनेज युथ स्पोर्ट्सलाई सङ्कटा टाई ब्रेकरमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले 12 मन्त्री र 2 राज्यमन्त्री थपेर दोस्रो पटक मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। प्रधानमन्त्री दाहालको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले उपप्रधान तथा ऊर्जा मन्त्रीमा राजेन्द्र लिङदेन सहित 12 मन्त्रीलाई शपथ गराउनु भएको छ। 2 राज्यमन्त्रीलाई भने प्रधानमन्त्री दाहालले शपथ गराउनुभयो। यो सँगै 7 दलीय गठबन्धनको नेतृत्व गर्दै प्रधानमन्त्री बनेका दाहालले विस्तारपछि दाहालको मन्त्रीमण्डल 23 सदस्यीय भएको छ। एमाले 8, माओवादी केन्द्रले प्रधानमन्त्री सहित 5 मन्त्री, रासोपा र राप्रपाले 3-3 मन्त्रालय र जनमत पार्टीले एउटा मन्त्रालय पाएका छन्। माओवादी, रासोपा र राप्रपाले 1-1 राज्यमन्त्री पाएका छन्। राप्रपाबाट ध्रुव बहादुर प्रधान कानून मन्त्री, विक्रम पाण्डे शहरी विकास मन्त्री र दीपक बहादुर सिंह ऊर्जा राज्यमन्त्री नियुक्त हुनुभयो। त्यस्तै एमालेबाट विमला राई पौडेलले परराष्ट्र, पदम गिरीले स्वास्थ्य, भगवती चौधरीले महिला बालबालिका मन्त्री तथा हरि उप्रेतीले रक्षा मन्त्रालय सम्हाल्नु भएको छ। यस्तै राजेन्द्र कुमार राई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बन्नुभएको छ। माओवादी केन्द्रबाट रेखा शर्माले सूचना सञ्चार तथा प्रविधि, अमनलाल मोदीले संघीय मामिला तथा सामान्य प्रशासन र सुदन किरातीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। माओवादी केन्द्रबाटै राज्यमन्त्री बन्नुभएका सुशीला श्रीपाईले भने शपथ ग्रहण कार्यक्रममा उपस्थित हुनु भएन। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री, डोल प्रसाद अर्याल श्रम तथा सामाजिक सुरक्षा मन्त्रीको रूपमा क्याबिनेटमा जाँदा डाक्टर तोसीमा कार्की स्वास्थ्य राज्यमन्त्री नियुक्त हुनुभएको छ। सबै मन्त्रीहरूले आजै पदभार ग्रहण गरिसकेका छन्। जनमत पार्टीले पूर्व सहमति अनुसार मन्त्रालय भागबण्डा नभएको भन्दै शपथ ग्रहणमा उपस्थित जनाएन। यसअघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बारेमा प्रधानमन्त्री दाहालसँग कुरा टुङ्गिए पनि अहिले सहमति विपरीत भएपछि सो पार्टी अनुपस्थित भएको हो। जनमत पार्टीका अब्दुल खानलाई खानेपानी मन्त्रीमा नाम राखेर प्रधानमन्त्री दाहालले राष्ट्रपति कार्यालयमा सूची पठाउनु भएको हो। दाहाल प्रधानमन्त्रीमा नियुक्त भएकै दिन पुस 11 गते उपप्रधान तथा गृहमन्त्रीमा रवि लामिछाने, उपप्रधान तथा अर्थमन्त्रीमा विष्णु पौडेल, उपप्रधान तथा भौतिक योजना मन्त्रीमा नारायण काजी श्रेष्ठले शपथ लिनुभएको थियो। यसअघि नै मन्त्री बन्नुभएकी ज्वाला कुमारी शाहले कृषि मन्त्रीका रूपमा पदभार ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री दाहालले गत मंगलबार संसदमा प्रतिपक्षी दल नेपाली कांग्रेस, एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीबाट विश्वासको मत पाउनु भएको थियो। प्रधानमन्त्रीमा नियुक्त भएको 1 महिना हुनै लाग्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको भन्दै आलोचना सुरु भएको थियो। यसैबीच नवनियुक्त मन्त्री तथा राज्यमन्त्रीले पदभार ग्रहण गर्दै देश र जनताको हितमा काम गर्ने प्रतिबद्धता जनाएका छन्। नवनियुक्त उपप्रधानमन्त्री एवं ऊर्जा, सिंचाई तथा जलस्रोत मन्त्री राजेन्द्र लिङदेनले सिंहदरबार स्थित मन्त्रालयमा पदभार ग्रहण गर्दै ऊर्जा, जलस्रोत र सिंचाई क्षेत्रको आवश्यकता र प्राथमिकता निर्धारण गर्न 3 सदस्यीय कार्यदल बनाउने पहिलो निर्णय गर्नुभयो। विगतका कामको अनुभवको अध्ययन गर्दै मुलुकको आवश्यकता र प्राथमिकताका आधारमा मन्त्रालयको कार्य सम्पादन गर्न ऊर्जा, जलस्रोत र सिंचाई क्षेत्रको 5 वर्षे रणनीतिक योजना बनाएर काम गर्न सो कार्यदल बनाउने निर्णय गरेको मन्त्री लिङदेनले बताउनुभयो। नवनियुक्त परराष्ट्र मन्त्री विमला राई पौडेलले जनताको सेवा सुविधालाई सहज बनाउने गरी प्राथमिकतामा राखेर काम गर्ने बताउनु भएको छ। परराष्ट्र मन्त्री नियुक्त हुनुभएकी राईले सिंहदरबार स्थित मन्त्रालयमा पदभार सम्हाल्दै पछिल्लो समय आइरहेको नागरिकता, पासपोर्ट लगायत विषयमा जनताको सहज पहुँच गराउने विषयलाई प्राथमिकता दिएर काम गर्ने बताउनुभयो।
परराष्ट्र मन्त्रालयले नेपालमा जनतालाई पुर्याउने सेवा सुविधालाई सहज बनाउने कसरी अहिले ठुलो ठुलो इस्युहरू आइरहेको छ हामीसँग देखिराख्नु भएको छ नागरिकता हाम्रो पासपोर्टकै ठुलो इस्यु बनिरहेको छ होइन त्यो भएर हामीले परराष्ट्रले जनतालाई पुर्याउने सेवालाई कसरी सहज बनाउने भन्ने मेरो पहिलो प्राथमिकता चाहिँ त्यता हुन्छ त्यसपछि दोस्रो प्राथमिकता भनेको नेपालमा विभिन्न विदेशी संस्थाहरूको कूटनीतिक नियोगहरू हुन्छन् म पनि एउटा कूटनीतिक नियोगमा काम गरेर आएको मान्छे हुँ कसरी हाम्रो कूटनीतिक नियोगहरू नेपालमा बसिरहेका विदेशबाट आएका कूटनीतिक नियोगहरूलाई हामीले कसरी समन्वयमा काम गर्न सक्छौँ कसरी उहाँहरूबाट बढीभन्दा बढी हामी फाइदा दिन सक्छौँ विदाउट कम्प्रोमाइजिङ आवर नेसनल त्यसमा हामी कसरी सम्बन्ध सुदृढ गर्न सक्छौँ कसरी हामीले विकासका योजनाहरूलाई पनि ल्याउन सक्छौँ कसरी वैदेशिक कूटनीतिलाई दह्रो बनाउन सक्छौँ उहाँहरूसँग त्यो अर्को प्राथमिकतामा रहन्छ पहिलादेखि नै पालना गर्दै आएको असंलग्न परराष्ट्र नीतिलाई नै साझा बनाएर अघि बढ्ने उहाँको भनाइ थियो यदि त्यो नीतिमा कुनै कमी कमजोरी भए छलफल गरेर अगाडि बढ्ने पनि नवनियुक्त मन्त्री राईले उल्लेख गर्नुभयो सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सञ्चार तथा सूचना प्रविधिलाई जनताको सहज पहुँचमा पुर्याउनु प्राथमिकता भएको बताउनुभयो कार्यभार सम्हाल्दै मन्त्री शर्माले सार्वजनिक सङ्घ संस्थानलाई पनि प्रविधि मैत्री बनाउनेतर्फ आफू केन्द्रित हुने उल्लेख गर्नुभयो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउने बताउनुभयो सबै जनतालाई गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच पुर्याउन आवश्यक रहेको भन्दै उहाँले विद्यमान स्वास्थ्यका निकायलाई स्रोत तथा साधनयुक्त बनाउनु पर्ने उल्लेख गर्नुभयो शहरी विकास मन्त्री विक्रम पाण्डेले देशभरका तुइन विस्थापित गरेर झुलुङ्गे पुल बनाउने प्रतिबद्धता जनाउनु भएको छ पश्चिम नेपालमा खोलामा झुलुङ्गे पुल नहुँदा तुइनबाट खोला तर्दा खोलामा खसेर मृत्यु भइरहेको भन्दै उहाँले सबैभन्दा पहिला मन्त्रालयले तुइन हटाएर झुलुङ्गे पुल बनाउने बताउनुभयो यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राष्ट्रिय ध्वजावाहकमा देखिएको विकृति तथा विसङ्गतिलाई हटाएर गौरव गर्न लायक संस्थाका रूपमा विकास गर्ने प्रतिबद्धता जनाउनु भएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनालले मुलुकको शैक्षिक गुणस्तर सुधारका लागि चाहिने आवश्यक नीति तथा कार्यक्रम छिट्टै ल्याउने उल्लेख गर्नुभएको छ संघीय शिक्षा ऐन र विश्वविद्यालय छाता ऐन ल्याउन आवश्यक प्रक्रिया अघि बढाइने प्रतिबद्धता व्यक्त गर्दै उहाँले विद्यालयमा शिक्षाको दरबन्दी समायोजन सहित समयमै आवश्यक पाठ्यपुस्तक व्यवस्था गर्ने कोभिड पछिको सिकाइ र भोगाइका आधारमा शिक्षा क्षेत्रको समग्र विकास एवं गुणस्तर सुधारका पक्षमा आवश्यक नीतिगत व्यवस्था गर्ने बताउनु भएको छ संघीय संसद सचिवालयले प्रतिनिधि सभाको सभामुख निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ पर्सि बिहिबार हुने निर्वाचनका लागि सचिवालयले आज कार्यतालिका सार्वजनिक गरेको हो कार्यतालिका अनुसार प्रतिनिधि सभाका सदस्यहरूले भोलि दिउँसो 1 बजेदेखि 4 बजेसम्म सभामुखका लागि मनोनयन दर्ता गर्न सक्नेछन् नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा मनोनयन सकिएपछि भोलि नै उम्मेद्वारको अन्तिम सूची प्रकाशित हुने संघीय संसद सचिवालयका महासचिव डाक्टर भरत राज गौतमले जारी गर्नुभएको सूचनामा उल्लेख छ आगामी बिहिबार बिहान 11 बजेका लागि बोलाइएको संसद बैठकमा सभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्तावमाथि छलफल र निर्णयार्थ प्रस्तुत हुनेछ सत्तारूढ गठबन्धनको हिजोको बैठकले सहमति अनुसार राष्ट्रपति र सभामुखमा नेकपा एमालेको दाबी रहनेछ उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन सत्तारूढ घटकबीच सहमति भएको छ जिल्ला अदालत तनहुले अभिनेता पल शाहलाई नाबालिग जबरजस्ती कराउने मुद्दामा सफाई दिएको छ अन्तिम सुनाइपछि आज न्यायाधीश कोमल प्रसाद आचार्यको एकल इजलासले शाहलाई सफाई दिने फैसला सुनाएको हो बलात्कारको दाबी नपुगेको भन्दै जिल्ला अदालतले शाहलाई सफाई दिएको उनका कानून व्यवसायी कमल मोहन वाग्लेले जानकारी दिनुभयो अभिनेता शाहलाई जिल्ला अदालत नवलपुरले पनि जबरजस्ती कराउनेको मुद्दामा सफाई दिएको थियो तर बाल यौन दुरुपयोग सम्बन्धी अभियोगमा 2 वर्ष 6 महिना कैद र क्षतिपूर्ति बापत 10 लाख रुपैयाँ जरिवाना तोकिएको थियो नाबालिग बलात्कारको अभियोगमा शाह विरुद्ध तनहुँ र नवलपुर जिल्ला अदालतमा जबरजस्ती कराउनेको मुद्दा दायर भएको थियो शाह हाल तनहुँ कारागारमा छन् कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार कान्तिपुर सविस्तार बैंक तथा वित्तीय संस्था एक अर्कामा गाभिने र प्राप्ति गर्ने प्रक्रियाले तीव्रता पाएको छ वित्तीय संस्थामा सुदृढीकरण एवं वाणिज्य बैंकको संख्या घटाउनकै लागि राष्ट्र बैंकले ठूला मर्जरलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरेको थियो संस्थाको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न पुँजी वृद्धि गर्न नयाँ प्रविधि र व्यवस्थापकीय दक्षता हासिल गर्न भन्दै केन्द्रीय बैंकले मर्जरको नीति अवलम्बन गरेको हो तर बैंक तथा वित्तीय संस्था कम हुँदा प्रतिस्पर्धात्मक क्षमता घटेर एकाधिकार बढ्ने हो कि भन्ने पिरलो
सँगै थपिएको छ। 10 वर्ष अघि 300 भन्दा बढी रहेको बैंक वित्तीय संस्थाको संख्या घटेर अहिले 120 छ। यस्तै 32 वटा रहेका वाणिज्य बैंकहरूको संख्या 20 मा झरेका छन्। सुरुमा मनपरी लाइसेन्स वितरण गरेकै कारण तिनको व्यवस्थापनमा समस्या देखिएपछि राष्ट्र बैंकले 2068 मा विनियमावली संशोधन गर्दै मर्जर प्रक्रिया मार्फत वित्तीय संस्था घटाउने नीति लिएको थियो। वाणिज्य बैंकहरू धमाधम अहिले मर्जरकै प्रक्रियामा छन्। मर्जर र एक्विजिसन मार्फत बैंक तथा वित्तीय संस्थाको संख्या घटे पनि वित्तीय प्रणालीमा चुक्ता पुँजी, शाखा सञ्जाल, कर्मचारीको संख्या लगायत सबै पक्षमा उल्लेख्य विस्तार भएको छ। 10 वर्ष अघि बैंक वित्तीय संस्थाको शाखा 3000 रहेकोमा अहिले 11,500 नागिसकेका छन्। पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल बैंक वित्तीय संस्थाको संख्या घटे पनि सर्वसाधारणको पहुँचमा भने वृद्धि भइरहेको तर्क गर्नुहुन्छ। वित्तीय पहुँच पुर्याउनको लागि चाहिँ नि धेरै ब्याङ्कहरूलाई लाइसेन्स दियो र हामीले मर्जर र एक्विजिसन लगायत चाहिँ नि पुँजी वृद्धिको कामहरू अलि अवेर गरेको हुनाले हाम्रो यो अलि पछि भएको हुँदा हामीलाई के लाग्छ भनेर भन्दा यो भएको के हो, ठिक हो होइन भन्ने लागेको यो हो। तर खासमा यो अगाडि नै भइसक्नु पर्ने हो। वित्तीय पहुँच अत्यन्त विकट दुर्गम क्षेत्रसम्म पनि पुग्ने भन्ने स्थिति भइसकेपछि त्यो स्थिति अहिले बैंक वित्तीय संस्थाको अहिले म जाँदाखेरि करिब 3000 शाखा थिए, तर शाखा चाहिँ नि 11,500 भन्दा पनि बढी भइसक्यो। अबको केही वर्षपछि बैंकको संख्या घटेर बढीमा 8 वटामा सीमित हुने अनुमान गरिएको छ। राष्ट्र बैंकले पनि मर्जर नीतिलाई प्रोत्साहन गरिरहेको छ। बैंक वित्तीय संस्थाको संख्या मात्रै बढ्ने तर सर्वसाधारणको बैंकिङ पहुँचमा वृद्धि नभएपछि केन्द्रीय बैंकले मर्जरको नीति अघि सारेको हो। मर्जर पछि बैंकको पुँजी वृद्धिसँगै पूर्वाधारका ठूला आयोजनामा लगानी गर्न सहज, लगानी सुरक्षण एवं केन्द्रीय बैंकलाई नियमन गर्न सहज हुने ठानिएको छ। तर बैंकमा सर्वसाधारणको पहुँच कति पुग्यो भन्ने तर्फ नियामक निकायको ध्यान जानुपर्ने बताउनुहुन्छ अर्थविद एवं त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर रेशम थापा। मर्जर एन्ड एक्विजिसन चाहिँ व्यापारीको दृष्टिकोणबाट हेर्दाखेरि सफल देखिन्छ। किन भन्दा दुईटा भन्दा 3टा 4वटा 5वटासम्म वित्तीय संस्थाहरू अथवा इन्सुरेन्स कम्पनीहरू चाहिँ मर्ज हुनु भनेको एकदम त्यो मर्जिङ एन्ड एक्विजिसन भेरी एकदम कम्प्लिकेटेड प्रोसेस हो कि सजिलो कुरा होइन यो। यति अप्ठ्यारो हुँदै पनि यो मर्जर एक्विजिसन चाहिँ राष्ट्र बैंकले अथवा सम्बन्धित निकायले रिक्वेस्ट गर्दैमा अथवा अफर गर्दैमा चाहिँ यति सजिलै होला भनेर मलाई लागेको थिएन। तर सफल भनेको कुरा बैंक ठुलो भयो कि भएन, आम उपभोक्ताको कस्ट अफ क्यापिटल घट्यो कि बढ्यो त? एउटा मान्छेलाई बैंकबाट लोन लिँदाखेरि चाहिँ पहिलाको रेट भन्दा कम भयो कि बढी भयो? तपाईँले चाहिँ बैंकमा पैसा डिपोजिट राख्दाखेरि चाहिँ डिपोजिटकोबाट आउने पैसा चाहिँ एउटा कुरा चाहिँ बढी कम कति भयो, एउटा कुरा चाहिँ त्यो कम र बढी हुने जुन स्ट्यान्डर्ड भोलाटिलिटी हुन्छ नि त्यो रिस्क कति भयो भन्दाखेरि चाहिँ त्यो त घटेको जस्तो देखिँदैन। राष्ट्र बैंकले मर्जर नीति अख्तियार गरे यता बैंकहरूको चुक्ता पुँजी, शाखा सञ्जाल, कुल सम्पत्ति, निक्षेप, कर्जा प्रवाह लगायत सूचकमा उल्लेखीय सुधार छ। 10 वर्ष अघि बैंक वित्तीय संस्थाको कुल सम्पत्ति 12 खर्ब 52 अर्ब रुपियाँ रहेकोमा गत कार्तिकसम्म बढेर 67 खर्ब 59 अर्ब रुपियाँ पुगिसकेको छ। वाणिज्य बैंकको मात्रै कुल सम्पत्ति 68 सालमा 9 खर्ब 70 अर्ब रहेकोमा गत कार्तिकमा 59 खर्ब 78 अर्ब रुपियाँ पुगिसकेको छ। बैंक तथा वित्तीय संस्थाहरू 753 वटै स्थानीय तहमा पुगिसकेको भन्दै प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ अशोक शेरचनले सर्वसाधारण नागरिकमा पनि वित्तीय पहुँच पुग्न सफल हुनु नै महत्त्वपूर्ण भएको दावी गर्नुभयो। गाउँपालिका, नगरपालिका, महानगरपालिकामा बैंकको ब्रान्चहरू खुलिसकेका छन्। आम जनताले सो शाखाहरूबाट काम गर्ने थालनी गरिसकेका छन्। यसकारणले पहिलाको जस्तो सीमित व्यक्तिकोमा मात्रै पुग्ने भन्ने हुँदैन अब, र हरेक बैंकले आफ्नो शाखालाई बराबर रूपमा परिचालन गरिरहेका छन्। कर्जा दिनको लागि र निक्षेप दिनको लागि कर्जामा पनि फेरि सरकारले नै विभिन्न क्षेत्रहरूलाई समेटेर सब्सिडाइज कर्जाहरू प्रदान गर्नु भनेर कम्पल्सन पनि गरिएको छ। त्यो कारणले एकाधिकारको सम्भावना छैन। बैंक तथा वित्तीय संस्था गाभिने र प्राप्ति हुने क्रमसँगै ग्राहकमा भने निक्षेप प्रक्रिया, ऋण एवं सेवालाई लिएर अन्यल देखिएको छ। यद्यपि ग्राहकको हकमा पनि कुनै अन्यल नरहेको शेरचनले बताउनुभयो। निक्षेप खाता चाहिँ हामीले दुईटा बैंकमा खाता छ भने एउटा समय दिएर त्यो खातालाई चाहिँ एउटै बनाउँछौँ अथवा एउटा बैंकको खातालाई बन्द गर्न लगाउँछौँ। त्यस्तै कर्जा पनि हामीले मर्ज गर्छौँ। यदि एउटै कस्टमरको दुईटा बैंकमा छ भने अबदेखि एउटै बैंकमा खाता हुन्छ र उहाँहरूको रिलेसनसिप म्यानेजर एउटै हुन्छ। त्यसै गरेर सेयर पनि अटोमेटिकली ट्रान्सफर हुन्छ र उहाँहरूको एक्जिस्टिङ एकाउन्ट जुन छ
त्यसलाई चाहिँ कोडिङ नयाँ कोडिङ हामीले प्रयोग गरिदिन्छौँ र त्यसमा तलमाथि केही पनि हुँदैन। सम्पूर्ण कार्यहरू चाहिँ अघिल्लो ब्याङ्कमा रहँदाको जस्तै नै हुन्छ। गाभिने तथा प्राप्तिको उद्देश्यपछि वित्तीय संस्थामा लगानीको सुरक्षण भएको सरकारवाला बताउँछन्। तर सेवाको गुणस्तर, सरल र सहज ऋण प्रवाह अथवा सर्वसाधारणको बैंकिङ पहुँच भने अझै पनि हुन नसकेको अधिकांशको गुनासो छ। संख्या कम हुँदैमा गुणस्तरीय सेवाको ग्यारेन्टी हुन नसक्ने भएकाले पनि बैंक तथा वित्तीय संस्थाले ग्राहक र सेवाग्राहीलाई विश्वासमा लिन सेवा प्रवाहलाई प्रभावकारी बनाउन जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। मध्य प्रदेशको सभामुखमा एमालेका रामचन्द्र मण्डल निर्वाचित हुनुभएको छ। प्रदेश सभाका सभामुख पदका उम्मेद्वार नेपाली कांग्रेसका प्रदेश सांसद जंगीलाल रायलाई पराजित गर्दै मण्डल सभामुखमा निर्वाचित हुनुभएको हो। उहाँले 74 मत प्राप्त गर्दा उहाँका प्रतिस्पर्धी रायले 29 मत प्राप्त गर्नुभयो। मण्डललाई केन्द्रीय सत्ता समीकरण अनुसार नै 8 दलले समर्थन गरेका थिए। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले बहुमत सहित विश्वासको मत पाउनु भएको छ। प्रदेशसभा बैठकमा 3 सिट रहेको नेपाल मजदुर किसान पार्टी बाहेक सबै दलले जमकटेललाई विश्वासको मत दिएका थिए। जमकटेलले प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस सहित एमाले, माओवादी केन्द्र, राप्रपा, एकीकृत समाजवादी पार्टी र हाम्रो नेपाली पार्टीका 105 सांसदको मत प्राप्त गर्नुभएको हो। उहाँको विपक्षमा 3 मत परेको थियो। केन्द्रीय सत्ता समीकरण अनुसार प्रदेशमा 5 दलका 70 सांसदको समर्थनमा जमकटेलले पुस 25 गते मुख्यमन्त्रीको शपथ लिनुभएको थियो। लुम्बिनी प्रदेशसभाको उपसभामुखमा राष्ट्रिय प्रजातन्त्र पार्टीकी मेनुका खाँड केसी निर्विरोध निर्वाचित हुनुभएको छ। प्रदेशसभाको पहिलो अधिवेशनको तेस्रो बैठकमा उहाँ निर्वाचित हुनुभएको हो। नागरिक उन्मुक्ति पार्टीकी निर्मला देवी थारू र कांग्रेसका विश्वप्रेम पाठकले उम्मेदवारी फिर्ता लिएपछि उहाँ निर्विरोध निर्वाचित हुनुभएको हो। सभामुखमा भने नेकपा माओवादी केन्द्रका तुलाराम घरती निर्विरोध निर्वाचित भइसक्नु भएको छ। सुदूरपश्चिम प्रदेशले तेस्रो पटकको निर्वाचनबाट सभामुख पाएको छ। यसअघि भएका 2 निर्वाचनमा कुनै पनि उम्मेदवारले बहुमत ल्याउन नसकेपछि आज तेस्रो पटक निर्वाचन भएको थियो। सत्तारूढ नागरिक उन्मुक्तिका 7 जना सांसदहरू तटस्थ बस्दा माओवादी केन्द्रका भीमबहादुर भण्डारीले बहुमत प्राप्त गर्न सक्नु भएको थिएन। भण्डारीले आज भएको निर्वाचनमा 29 मत प्राप्त गर्दै विजयी हुनुभएको हो। उहाँका प्रतिस्पर्धी कांग्रेसका उम्मेद्वार मानबहादुर रावलले 20 मत प्राप्त गर्नुभयो। नेत्र चिकित्सक डाक्टर सन्दुक रुइतले प्रतिष्ठित ईसा अवार्ड प्राप्त गर्नुभएको छ। सन् 2009मा स्थापित ईसा अवार्ड फर सर्भिस टु ह्युमनिटी संस्थाले सन् 2013 देखि यो अवार्ड प्रदान गर्दै आएकोमा अवार्डको 5औं संस्करण सन् 2023मा डाक्टर रुइतलाई दिएको हो। सो अवार्ड अन्तर्गत डाक्टर रुइतलाई 10 लाख डलर अर्थात झण्डै 13 करोड 8 लाख नेपाली रुपैयाँ, गोल्ड मेडल र प्रमाणपत्र आगामी फेब्रुअरीमा प्रदान गरिनेछ। बहराइनको राजधानी मनमा आयोजित पुरस्कार घोषणा समारोहमा उपस्थित राज परिवारका सदस्य शेख मोहम्मद बिन मुबारक अल खालिफाले डाक्टर रुइतले अन्धोपन निवारणका लागि गरेको मानव कल्याणका लागि ईसा अवार्डका लागि छनौट गरिएको बताउनुभयो। बहराइनका पूर्व राजा शेख ईसा बिन सलमान अल खालिफाको नाममा स्थापित सो पुरस्कार हरेक 2 वर्षमा संसारभरबाट मानव कल्याणको क्षेत्रमा क्रियाशील व्यक्ति वा संस्थालाई प्रदान गरिँदै आएको छ। कान्तिपुर डायरीमा अब दोलखा डायरीको पालो। दोलखा डायरीबाट केदार शिवाकोटीको नमस्कार। दोलखाको मुख्य राजमार्गका रूपमा रहेको लामोसाङ्गो जिरी सडक खण्ड अन्तर्गत तामाकोशी नदीमा निर्माणाधीन मोटरेबल पुल 7 वर्षदेखि अलपत्र परेको छ। राजमार्ग विस्तारसँगै 40 वर्ष अघिको पुरानो मोटरेबल पुल विस्थापन गर्ने गरी नयाँ पुल निर्माणको काम 2073 सालमा 9 करोड 65 लाखमा ठेक्का लागे पनि निर्माण कम्पनीको व्यवस्थाले पुल निर्माण अलपत्र अवस्थामा छ। नयाँ पुल अलपत्र पर्दा जलविद्युत आयोजनाका भारवाहक सवारी साधनका कारण तामाकोशी नदीमा रहेको पुरानो पुल थप जीर्ण बनेर संरचना भाँचिने अवस्थामा पुगेका छन्। डिभिजन सडक कार्यालय दोलखाले पुल महाशाखालाई पुरानो पुलमा जोखिम बढेको भन्दै नयाँ पुलको काम अघि बढाइदिन पटक पटक ताकेता गरिरहेको जनाएको छ। जिल्ला मालपोत कार्यालय दोलखाले मोयानी सम्बन्धी 33 वटा मुद्दा फैसला गरेको छ। 17 वर्षदेखि परिरहेका मोही सम्बन्धी मुद्दामा जम्मा 33 वटा मुद्दाको फैसला भएको हो। मालपोत कार्यालयमा 163 वटा मोयानी सम्बन्धी मुद्दा परेका छन्। मोही सम्बन्धी मुद्दा समयमा फर्चेट नहुँदा वर्षौंदेखि अर्काको जग्गा कमाउँदै आएका मोहीहरू समस्यामा परेका छन्। जिल्लामा भूमि सुधार सम्बन्धी कार्यालय नभएका कारण मालपोतबाटै यस्ता मुद्दा फैसलामा समस्या परेको कार्यालयले जनाएको छ।
दोलखाको मेलुङ गाउँपालिकाले ओडामै पुगेर अपाङ्गता भएका व्यक्तिलाई परिचय पत्र वितरण गर्न सुरु गरेको छ। पालिकाका 7वटा ओडामा पुगेर अपाङ्गता भएका व्यक्ति खोजेर परिचय पत्र वितरण गर्न थालिएको अध्यक्ष हिरा थोकरले बताउनुभयो। उहाँका अनुसार हालसम्म मेलुङ गाउँपालिकाका 39 जना अपाङ्गता भएका व्यक्तिलाई परिचय पत्र वितरण गरिसकिएको छ। उच्च हिमाली भेगमा हिमपात नहुँदा मुख्य बाली आलु रोप्ने बेलाका दोलखाका किसान बिउ कुहिने चिन्तामा परेका छन्। विगतका वर्षमा यति बेलासम्म हिमपात भएर बारीमा चिस्यान पसिसकेको हुन्थ्यो, तर आलु रोप्ने मौसममा हिमपात नभएर बारीमा चिस्यान नहुँदा किसानले आलु रोप्न पाएका छैनन्। हिमाली भेगका किसानको मुख्य आय आर्जन भनेकै आलु हो। आलु जोन कार्यक्रम कार्यालयको तथ्याङ्क अनुसार दोलखाको 35% भूभाग अर्थात् 19,000 हेक्टर क्षेत्रमा आलु खेती हुँदै आएको छ। हवस् त, दोलखा डायरी आजलाई यति नै। केदार शिवाकोटी बिदा हुन्छु, नमस्कार। दोलखा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपालले भारतबाट दैनिक 350 मेगावाटसम्म विद्युत आयात गर्न थालेको छ। सुक्खा मौसम सुरु भएसँगै नदी प्रवाहमा आधारित आयोजनाको क्षमतामा ह्रास आएपछि दैनिक 350 मेगावाटसम्म विद्युत खरिद गर्दै आएको विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले हालको औसत उत्पादन 900 देखि 1000 मेगावाटसम्म रहेको जानकारी दिनुभयो। हाल विद्युत जडित क्षमता करिब 2355 मेगावाट रहेको उहाँले बताउनुभयो। बिहान बेलुकाको समयमा बिजुलीको उच्चतम माग 1800 देखि 1900 मेगावाट पुग्ने गरेको र औसत माग 12 देखि 1300 मेगावाट रहेको उहाँको भनाइ छ। चालु आर्थिक वर्षमा थप 800 मेगावाट बिजुली थपिने उहाँले जानकारी दिनुभयो। विराटनगर भन्सार कार्यालयको राजस्व असुलीमा गिरावट आएको छ। चालु वर्ष 53 अर्ब रुपैयाँ बराबरको राजस्व असुलीको लक्ष्य राखेको विराटनगर भन्सारले कुनै पनि महिनामा लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेको छैन। चालु आर्थिक वर्षको 6 महिनामा 28 अर्ब 40 करोड रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य पाएको भन्सार कार्यालयले 16 अर्ब 53 करोड रुपैयाँ मात्र असुली गरेको छ। भन्सार कार्यालयले गत पुसमा 5 अर्ब 23 करोड 78 लाख रुपैयाँ मात्रै राजस्व असुली लक्ष्य पाएकोमा 2 अर्ब 42 करोड रुपैयाँ मात्र सङ्कलन गरेको छ। यो लक्ष्यको 46.22% हो। गत मङ्सिरमा 4 अर्ब 92 करोड रुपैयाँ लक्ष्य पाएको भन्सार कार्यालयले 2 अर्ब 33 करोड रुपैयाँ मात्र असुली गरेको विराटनगर भन्सार कार्यालयका भन्सार अधिकृत रामचन्द्र ढुङ्गानाले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको जनसङ्ख्या पछिल्लो 6 दशकमा पहिलोपटक घटेको प्रतिवेदन सार्वजनिक भएको छ। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोले सार्वजनिक गरेको प्रतिवेदनमा चीनको जन्मदर प्रति 1000 व्यक्तिमा 6.77 रहेको उल्लेख छ। सन् 2022मा मात्रै चीनमा 91,57,000 मानिसको जन्म भएको छ। यस्तै सोही वर्षमा 1 करोड बढी नागरिकको मृत्यु भएको प्रतिवेदनमा उल्लेख छ। अघिल्लो वर्षको तुलनामा सन् 2022मा चीनमा जन्मदर 7.52ले घटेको प्रतिवेदनमा जनाइएको छ। चीनमा सन् 1960 पछि पहिलो पटक जन्मदर भन्दा मृत्युदर बढिरहेको पाइएको बीबीसीले उल्लेख गरेको छ। चीनमा सन् 2022मा प्रति 1000 व्यक्तिमा 7.37% को मृत्यु भएको हो। गत वर्ष चीनको मृत्युदर प्रति 1000मा 7.18% रह्यो। सन् 2022मा चीनको जनसङ्ख्या सन् 2021 भन्दा 8,50,000ले घटेर 1 अर्ब 41 करोड पुगेको बीबीसीले जनाएको छ। सन् 2023 सम्ममा चीनको जनसङ्ख्या अझै घट्ने विज्ञहरूको अनुमान छ। यस्तै कोभिड संक्रमणका कारण मृत्युदर पनि बढी हुन सक्ने सम्भावना रहेको उनीहरूको भनाइ छ। चीनले एक सन्तान नीति खारिज गरेको 7 वर्षपछि जनसङ्ख्या घट्दै गएको छ। अब खेल समाचार। बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिताको 5औं संस्करणको उपाधि अमेरिकी टोली भुटनिज युथ स्पोर्ट्स क्लबले जितेको छ। मकवानपुरको बागमती गाउँपालिका फापरबार स्थित जनता माविको खेल मैदानमा आज भएको फाइनल खेलमा काठमाडौँको सङ्कटा क्लबलाई टाई ब्रेकरमा 8-7 गोल अन्तरले पराजित गर्दै भुटनिज च्याम्पियन बन्यो। निर्धारित समयमा दुवै टोलीले समान 2-2 गोल गरेपछि खेलको निर्णय टाई ब्रेकरबाट गरिएको थियो। उपाधिसँगै भुटनिजले 8 लाख तथा उपविजेता टोली सङ्कटाले 4 लाख रुपैयाँ प्राप्त गरेको छ। प्रदेश 1 सुनसरीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। जनता क्रिकेट मैदानमा आज भएको खेलमा कर्णाली प्रदेशमाथि 10 विकेटको शानदार जित निकाल्दै प्रदेश 1 सम्म विजेता बन्दै सेमी फाइनल प्रवेश गरेको हो। यो सँगै सेमी फाइनल प्रवेश गर्ने 3 टोलीको टुङ्गो लागेको छ। यसअघि समयबाट विभागीय टोली नेपाल एफपीएफ क्लब र सुदूरपश्चिम प्रदेश सेमी फाइनल प्रवेश गरिसकेका छन्। बाक्लो हुसुका कारण ढिलो गरी सुरु भएको खेल 11 ओभरमा छुट्याइएको थियो। 40 रनको लक्ष्य पेश
40 रनको लक्ष्य प्रदेश एकले 4.1 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। यसअघि पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 39 रन बनाएको थियो। समबीमा रहेको प्रदेश एकको 3 खेलबाट 6 अंक छ। लगातार तेस्रो हार बेहोरेको कर्णाली अंकविहीन बन्दै प्रतियोगिताबाट बाहिरिएको छ। आज भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेश विभागीय टोली नेपाल एपीएफ क्लबलाई 4 विकेटले पराजित गर्दै समूहको विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको छ। 91 रनको लक्ष्य सुदूरपश्चिमले 19.2 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। यसअघि टस जितेर ब्याटिङ गरेको एपीएफले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 91 रन बनाएको थियो। सुदूरपश्चिमको 3 खेलबाट 6 अंक छ। समान खेल खेलेको एपीएफ 4 अंक सहित उपविजेता बन्दै सेमिफाइनल प्रवेश गरेको छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। प्रधानमन्त्री दाहालद्वारा मन्त्रीमण्डल विस्तार। मन्त्री परिषद 23 सदस्य, 4 उपप्रधान र 3 जना राज्यमन्त्री। एमालेलाई 8, माओवादी केन्द्रलाई प्रधानमन्त्री सहित 5, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 3 तथा जनमतको भागमा एउटा मन्त्रालय। बैंक वित्तीय संस्था गाभिन र प्राप्ति हुने क्रम तीव्र। सर्वसाधारणको वित्तीय पहुँच भने अझै पनि हुन नसकेको गुनासो। जिल्ला अदालत तनहुले जबरजस्ती करणीको मुद्दामा अभिनेता पल शाहलाई दियो सफाई। चीनको जनसंख्या 60 वर्षमा पहिलो पटक घटेको एक प्रतिवेदन सार्वजनिक। र बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि भुट्ने युथ स्पोर्ट्सलाई सङ्कटा टाई ब्रेकरमा पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञामा छौँ। नमस्कार।